कान्तिपुर समाचारमा आज पर्यटन दिवसको सन्दर्भमा महामारीबाट शिथिल बनेको पर्यटन क्षेत्र, भ्रमण वर्ष घोषणा गरेर पनि मनाउन नपाएको तीतो यथार्थ त छँदैछ। तर व्यवसाय मानेको 70 वर्षमा मुलुकले पर्यटनबाट के पायो? वैदेशिक रोजगारीमा जान श्रम कार्यालयमा युवाको भिड। आम निर्वाचनपछि जर्मनीमा 16 वर्षसम्म सत्तामा रहेकी एङ्गेला मर्केलको दलको हैसियत अनि राष्ट्रिय फुटसलमा कुन टिम हावी? नमस्कार। अब मुख्य समाचार। राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिने सरकारको निर्णय। सत्ता स्वार्थमा अध्यादेश प्रयोगको प्रवृत्तिले विधिमाथि प्रहार। प्रचुर सम्भावना हुँदाहुँदै देशले पर्यटनबाट लाभ लिन सकेन। आवश्यक पूर्वाधार र नीतिको अभाव, ठूलो जनसङ्ख्या भएका छिमेकीलाई समेत बेवास्ता। कोभिड प्रभाव कम भएसँगै मलेसिया र खाडी मुलुकबाट कामदारको माग बढ्यो। दैनिक 1500 भन्दा बढीले लिन्छन् श्रम स्वीकृति। जर्मनीको आम निर्वाचनमा कुनै पनि दलले पाएन बहुमत। मर्केलको दल दोस्रो, गठबन्धन सरकार बनाउने कसरत सुरु। र राष्ट्रिय फुटसल लिगमा स्काई गोल्सलाई हराउँदै स्पोर्ट्स क्यासल शीर्ष स्थानमा। प्रभात फेरीलाई राहतपूर्ण जित, फुटसल 5 पनि विजयी। सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले अध्यादेश फिर्ताका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेको हो। भदौ 2 गते सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएको थियो भने 4 गते राष्ट्रपति भण्डारीले प्रमाणित गरेकी थिइन्। केन्द्रीय समिति र संसदीय दलमध्ये कुनै एकमा 20% पुगे दल विभाजन हुन सक्ने प्रावधान सहितको अध्यादेश जारी भएको थियो। अध्यादेश जारी भएसँगै नेकपा एमालेबाट फुटेर नेकपा एकीकृत समाजवादी र जसपाबाट फुटेर लोकतान्त्रिक समाजवादी पार्टी भएको थियो। मन्त्री परिषद विस्तारका लागि अध्यादेश नै बाधक बनेकाले सरकारले फिर्ता लिने निर्णय गरेको हो। त्यसैगरी आज बसेको बैठकले सार्वजनिक पद धारण गर्ने व्यक्तिको शपथ सम्बन्धी विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिएको हो। यस्तै तेजाब तथा अन्य घातक रासायनिक पदार्थको नियमनका सम्बन्धमा बनेको विधेयक र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय ऐन 2076 लाई संशोधन गर्न बनेको विधेयकलाई संसदमा पेश गर्न स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै समाज कल्याण परिषदका उपाध्यक्ष लगायतका पदाधिकारी र सदस्यले दिएको राजीनामा स्वीकृत गर्ने र बीपी कोइराला राष्ट्रिय पुरस्कार स्थापना गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले गुल्मीका विष्णुप्रसाद सुवेदीलाई गोरखापत्र संस्थानको कार्यकारी अध्यक्ष पदमा नियुक्त गर्ने निर्णय गरेको छ। हाम्रा राजनीतिक दलहरू प्रतिपक्षमा हुँदा विधिको कुरा गर्छन्, तर सत्तामा पुगेपछि संविधान र लोकतन्त्रकै मर्म विपरीत मनपरी अध्यादेश ल्याएर शासन चलाउन खोज्छन्। संसदमा सजिलै बहुमत पुर्याउन एमाले फुटाउने उद्देश्यले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेश स्वार्थ पूरा भएपछि अहिले फिर्ता लिएर मन्त्री परिषद विस्तारको तयारी गर्नु त्यसको पछिल्लो कडी हो। कानुनी अप्ठ्यारो आउन नदिन मात्रै अध्यादेश ल्याउन संविधानले छुट दिएको छ। तर अधिकारको दुरुपयोग गर्दै एमाले फुटाउन गठबन्धन दलकै सहमतिमा सरकारले भदौ 2 गते दल विभाजन सम्बन्धी अध्यादेश ल्याएको थियो। त्यो पनि चलिरहेको संसद अधिवेशन अन्त्य गरेर। एमाले र जसपा फुटेर नयाँ दल दर्ता भएपछि अहिले फेरि सत्ता स्वार्थकै लागि अध्यादेश निष्क्रिय पारिँदैछ। राजनीतिक मर्यादा विपरीतका यस्ता कामलाई सत्तामा हुनेले संवैधानिक अधिकार भन्न छाड्दैनन्। यो आदेश भनेको त प्रक्रिया हो हैन, प्रक्रिया हो। यो चाहिँ संविधानमा भएको कुरा हो। संविधानमा भएको कुरामा अब सरकारले चाहिँ अब यो संसद नभएमा आदेश ल्याउने अनि त्यसलाई फेरि चाहिँ निष्क्रिय पार्ने, त्यो त प्रक्रिया हो नि त। संविधानमा जे छ त्यो हुने हो। एमालेले भने गठबन्धन सरकारको कदमलाई लोकतन्त्रमाथिको प्रहार भन्छ। जबकि त्यो बेला प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक संसद विघटन गरेर धमाधम अध्यादेश ल्याएका थिए। कसले पावरले दल फुटाउने र देशमा स्थिरताको विरुद्ध अस्थिरतावादी पक्षहरूलाई सघाउ पुर्याउने गरी जो
यो अध्यादेश ल्याइयो र यसलाई बिचैमा तुहाउने खालि फगत एउटा दल टुक्र्याउनको लागि मात्रै हो भन्ने कुरा त सार्वजनिकै भयो। एमाले कालमा चर्को आलोचना गरेको र अहिले अध्यादेशकै सहारामा बनेको नेकपा एकीकृत समाजवादीका नेताहरू पनि आफूलाई पर्दा सरकारको अधिकार भन्दै बचाउ गर्छन्। यो ठिक छ, यसलाई नेपाल सरकारले आज बन्द गरेर जानुपर्छ, ओपन गर्नु हुँदैन। अघिल्लो पटक प्रधानमन्त्री ओलीले संवैधानिक परिषदमा सभामुख र विपक्षी दलको नेता बिनै बहुमत पुग्ने गरी अध्यादेश ल्याएका थिए। अहिले प्रधानमन्त्री देउवाले राजनीतिक अस्थिरता बनाउँदै अध्यादेशको सहारामा 20% संख्या पुगे दल फुटाउन पाइने बनाइदिए। कुनै राजनीतिक दलको समस्याको गाँठो फुकाउने गरी बदनियत साथ जुन अध्यादेश ल्याउने र त्यो अध्यादेश फिर्ता गर्ने जुन कुरा गरिएको छ, अन्ततः यसले नेपालको राजनीतिक जुन दलीय बहुदलीय प्रतिस्पर्धामा आधारित जुन दलीय व्यवस्था छ, यो व्यवस्थालाई नै अप्ठ्यारोमा पार्छ। यसले त्यो अध्यादेश ल्याउने जुन संवैधानिक व्यवस्था छ त्यसको दुरुपयोग जसका विरुद्ध पनि हुन सक्छन्, जुनसुकै बेलामा पनि हुन सक्छन् र यसले नेपालको राजनीतिमा विकृति बाहेक केही पनि ल्याउँदैन। दलहरूले सत्ता स्वार्थकै लागि मनलाग्दी अध्यादेश ल्याउने र कानुनलाई उल्टाउँदै जाने यो प्रवृत्तिले संसदको प्रभावकारिता मात्रै घटेको छैन, संविधानको मर्ममाथि समेत प्रहार गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ दीपक आचार्य, काठमाडौँ। नेकपा एमाले भित्र 10 बुँदे सहमति कार्यान्वयनबारे संस्थापन र असन्तुष्ट पक्षबीच चर्को मतभेद देखिएको छ। एमालेलाई नवौं महाधिवेशनकै जिम्मेवारी बमोजिम जेठ 2 अघिको अवस्थामा लैजानुपर्ने मागमा अध्यक्ष केपी शर्मा ओली अनिच्छुक देखिएपछि मध्यमार्गी धारका नेताहरू असन्तुष्ट भएका हुन्। 10 बुँदे सहमतिबारे ललितपुरमा आज दिनभर बसेको स्थायी समिति बैठकमा छलफल भए पनि अध्यक्ष ओली पुरानै संरचनामा जान भने तयार भएनन्, जसका कारण उपाध्यक्ष भीम रावलकै संयोजकत्वमा 7 सदस्यीय कार्यदल बनाएर जिम्मेवारी बाँडफाँडको प्रतिवेदन बुझाउन अध्यक्ष ओलीले जिम्मेवारी दिएका छन्। कार्यदलको संयोजकमा आज भीम रावल कमरेडलाई तोकिएको छ र त्यो कार्यदलमा 6 जना हुनुहुन्थ्यो, 1 जना थपेर 7 जना बनाइएको छ। शङ्कर पोखरेललाई पनि, कमरेड शङ्कर पोखरेललाई पनि कार्यदलमा समावेश गरिएको छ। अब कार्यदलको बैठक भोलि नै हुन्छ। भीम रावल कमरेडले त्यो बैठक भोलि नै बोलाउनु भएको छ। देशभरि कहाँ कहाँ यो कार्यान्वयन भएको छैन, उहाँहरूले कार्यान्वयनको निम्ति एउटा सहजीकरण गर्नुहुन्छ र यो कार्यान्वयन हुँदै जान्छ। त्यस्तै मोर्चा सङ्गठनहरूमा पनि, जनसङ्गठनहरूमा पनि यसको कार्यान्वयनको निम्ति महासचिव कमरेड ईश्वर पोखरेलको संयोजकत्वमा सङ्गठन विभाग प्रमुख कमरेड चाहिँ विष्णु पौडेल, त्यस्तै मोर्चा फाँटका चाहिँ प्रमुखहरू कमरेड गोकर्ण विष्ट र टोपबहादुर रायमाझी कमरेडको कार्यदल छ। जेठ 2 पूर्वकै संरचनामा फर्काउने विषय 10 बुँदेमा उल्लेख भए पनि उपाध्यक्ष रावल र अष्टलक्ष्मी साके तथा सचिव भीम आचार्यलाई पुरानो जिम्मेवारी दिइएको छैन। प्रमुख प्रतिपक्ष नेकपा एमाले भदौ 23 गते संसदको नवौं अधिवेशन सुरु भएताका सबै बैठकमा विरोध गर्दै आएको छ। आफ्नो पार्टी फुटाउन सभामुखले सघाएको गम्भीर आरोपसहित सदनमा मुर्दाबादका नारा लगाउँदै आएको एमाले त्यही विषयमा अदालतमा समेत मुद्दा हालेको छ। मुद्दा अदालतमा विचाराधीन हुँदाहुँदै सदनमा विरोध गरिरहेको एमाले सहमतिमा आउन समेत मानिरहेको छैन। पार्टीले कारबाही गरेका 14 सांसदको सूचना सभामुखले प्रकाशन नगर्दा आफ्नो दल विभाजन भएको एमालेको आरोप छ। त्यही विषयमा उसले प्रतिनिधि सभामा संसदीय मर्यादा नागेर समेत प्रस्तुत भयो। अर्कोतिर एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्चमा रिट समेत दर्ता गरेका छन्। मुद्दा अदालतमा विचाराधीन रहेकोले संसदबाट एमालेका माग पूरा हुने सम्भावना पनि देखिन्न। तर उसले भदौ 23 यताका सबै संसदका बैठकमा विरोध गर्दै आएको छ। कतिसम्म भने उस सभामुखले छलफलमा बोलाउँदा समेत जान मानेन। अहिले आफ्नै माग र विरोध एमालेका लागि बाध्यात्मक जस्तै बनेको छ। सम्बन्धित दलहरूले आफ्ना सांसदहरूलाई कारबाही गरेको सन्दर्भमा माओवादीले गरेको र उपेन्द्रजीहरूले गरेको चाहिँ सदर हुने, एमाले गरेको चाहिँ बदर हुने जुन मोडालिटीमा उहाँहरू जानुभयो, प्रतिशोध हामीमाथि साधिएको छ। विरोधकै बीच सदन चलाउनुले सत्तापक्षले पनि एमालेको मागलाई खासै वास्ता गरेको देखिन्न। बरु 2 पटकसम्म प्रतिनिधि सभा विघटन गरेको एमाले पुनर्स्थापित संसद सक्रिय भएको देख्नै नचाहेकाले बखेडा झिकेको सत्तापक्षको आरोप छ।
विरोध गर्ने उनीहरूको अधिकार हो, विरोध गरिरहेको छन्। तर इस्यु के हो? उनीहरू के भन्छन् भने उनीहरू के भन्छन्, माधव कुमार नेपाल लगायत जति पनि मान्छेहरू छन् उनीहरू चाहिँ निष्कासन गर। त्यो त सभामुखले गर्न सक्नुहुन्न। जुन संसदले विघटन गरेको छ त्यो संसदमा आउँदा लाजमर हुनुपर्ने हो। मैले त पार्टी छोडिसकेपछि संविधान सभा दोस्रो संविधान सभापछि 72 सालमा तुरुन्तै राजीनामा गरेको थिएँ मैले। सरकारलाई सजग गराउनेदेखि जनताका मुद्दा उठाउँछ भन्ने मान्यताले संसद विपक्षीको भन्ने गरिन्छ। तर जुन विषय अदालतमा विचारा दिन्छ त्यसैमा चर्को विरोध मात्र होइन, छलफलमा समेत बस्न नचाहने एमालेको व्यवहारले उसले संसद र सभामुखप्रति नै प्रतिशोध साधेको जस्तो देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिलसेनाका साथ दिपा दाहाल, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। नेपालले विदेशीलाई लक्षित गरेर पर्यटकीय क्षेत्र अघि बढाएको 70 वर्ष भयो। तर पूर्वाधारको विकासमा ढिलासुस्ती, नीतिगत अस्थिरता र दीर्घकालीन योजना नहुँदा देश विकासमा पर्यटनबाट अपेक्षित प्रगति हुन सकेको छैन। छिमेकी मुलुकसहित धेरै विदेशीका लागि नेपाल उत्कृष्ट गन्तव्य बन्न सक्ने प्रशस्तै आधार छन्। खाँचो छ सरकारी अग्रसरताको। आज विश्व पर्यटन दिवस मनाइरहँदा नेपालले पर्यटनमा किन लाभ लिन सकेन भनेर सहकर्मी सुदिल पोखरेलले खोजी नीति गरेका छन्। 10 वर्षअघि मुलुकको अर्थतन्त्रमा पर्यटन क्षेत्रको योगदान 1.70% थियो। त्यसयता हरेक सरकारले मुलुकको विकास पर्यटनसँगै जोड्दै आएका छन्। तर अर्थतन्त्रमा योगदान 10 वर्षअघिकै हालतमा छ। बाह्य पर्यटक आगमन थोरै बढे पनि बसाई लम्ब्याउन सकिएको छैन। 5 वर्षअघिको औसत बसाई 13 दिनबाट अहिले 2 दिन बढेर 15 दिन पुगे पनि नयाँ गन्तव्य र योजना नहुँदा आम्दानी बढाउन सकेको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पमा पोखरा र भैरवमा विमानस्थलको निर्माण अझै पुरा भएको छैन, जसका कारण दैनिक 1250 जनालाई सेवा दिने क्षमताको त्रिभुवन विमानस्थलले 3000 व्यक्ति धान्नुपर्ने बाध्यता छ। राष्ट्रिय ध्वजाभाग विमानको सेवा त झन दयनीय छ। सडकको दुरावस्था पनि पर्यटकको बसाइ लम्ब्याउन नसक्नुको अर्को कारण हो। अलिकति व्यवस्थापन कुराहरू र अलिकति सरकारी नीति नियम प्रक्रियाहरूको समसामयिक सुधारहरू हुनुपर्छ। किन हाम्रो अहिले नै हेर्नुहोस् न, हाम्रो नेपालको पर्यटन व्यवस्थित गर्ने पर्यटन ऐन 2035 सालमा बनिएको छ। हामी आज 2078 सालमा छौँ भनेको त्यो नीति नियमहरू हाम्रो चाहिँ परिमार्जित हुँदै जानै पर्छ। त्यो सरकारी नीति नियमको स्पष्टता, सरकारी नियमको कार्यान्वयनले पनि धेरै हदसम्म यसलाई प्रभाव पार्छ। पछिल्ला 2 वर्ष त कोरोनाले सिङ्गो पर्यटन लथालिङ्ग भयो। 4 वर्ष अघि 7 लाख पर्यटक आउँदा 2076-77मा त्यो सङ्ख्या 11 लाख पुगेको थियो। अर्थात् पर्यटक आगमन 58%ले वृद्धि भयो, तर आम्दानी भने 46%ले मात्रै बढेको छ। पर्यटकलाई सेवा दिन स्तरीय होटल 1313वटा छन्, जसमा 45,000 बेड छन्। यो भनेको एक दिनमा 45,000 पर्यटक धान्न सक्ने क्षमता हो। तर नीतिगत अस्थिरताले छिमेकी देशकै पर्यटक तान्न सकेको छैन। उल्टै प्रचारको जिम्मा लिएका सरकारी पदाधिकारीलाई युरोप अमेरिका घुम्ने मोह छ। विदेशीले नेपाल घुम्न मन पराउने ट्रेकिङ रुटमै सडक निर्माणले पनि पर्यटकलाई निरुत्साही बनाएको देखिन्छ। केही ट्रेकिङ ट्रेलहरू जस्तै अन्नपूर्ण ट्रेकिङ ट्रेल र अन्नपूर्ण राउन्ड ट्र्याक भन्थ्यो, 20-22 दिन लाग्थ्यो। त्यो चाहिँ ट्रेकिङ ट्रेल अथवा ट्रेकिङ लभर्सको लागि त्यो मक्का मदिना, पशुपतिनाथ भन्ने हिसाबको डेस्टिनेसन थियो। हामीले के गरियो, यो गाविसमा पैसा बाँडेर पछि आएर चाहिँ विकासका नाममा 3000-4000 पपुलेसन भएको ठाउँमा हुने नहुन्थ्या पुरै बाटो पुऱ्याइदियो। ती भएका जति ट्रेकिङ ट्रेलहरू डिस्टर्ब गर्यो। त्यो हाम्रो अर्को खालको गल्ती गर्दै गयो। दक्षिण एसियामै अग्रणी जङ्गल सफारी, पदमार्ग, बन्जी जम्प जस्ता गतिविधि बढाउन सकिएको छैन। संसारकै अग्लो सगरमाथा र अरू हिमालदेखि बुद्धभूमि लुम्बिनी, अन्नपूर्ण पदमार्ग र अनेक धार्मिक तथा सांस्कृतिक सम्पदामा पर्यटक भित्राउन ठोस काम गर्ने कि अझै पनि नारा मात्रै लगाउने। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुदिल पोखरेल, काठमाडौँ।
विश्वका बौद्ध धर्मावलम्बीको सधैँ भिड रहने लुम्बिनीमा 1.5 वर्ष यता चकमन्न छ। अधिकांश पर्यटक र श्रद्धालु भक्तजन स्थलमार्ग भएर भारत हुँदै नेपाल आउँथे। 2076 को चैतबाट बन्द सिमानाका खुला भएको छ। पर्यटकीय गतिविधि बढ्न थालेका छन्। अब थला परेको पर्यटन क्षेत्रलाई बिस्तारै चलायमान हुने आशा व्यवसायीले गरेका छन्। पछिल्लो समय प्राय सुनसान रहने लुम्बिनी सोमबार सबेरैबाट उत्साह देखिन्थ्यो। आन्तरिकसँगै बाहिर पर्यटकहरूको जमघट छ। बौद्ध धर्मावलम्बीहरूले समूह समूहमा प्रार्थना गरिरहेका छन्। बुद्ध वन्दनाले मायादेवी परिसर गुन्जायमान थियो। पर्यटकलाई आकर्षित गर्न बोटिङको व्यवस्था गरिएको छ। मायादेवी मन्दिर तथा विभिन्न देशले बनाएका गुम्बा सिँगारिएको छ। लुम्बिनी विकास कोषले विश्व पर्यटन दिवसको अवसर पारेर पर्यटकीय गतिविधि सक्रिय बनाएको हो। 1.5 महिनाको शान्ति पूजा मायादेवी मन्दिर परिसरमा आयोजना गर्ने, अनि त्यसपछि लाइट एन्ड सोहरू चाहिँ हामीले गर्ने। त्यसरी चाहिँ यो पर्यटनलाई चाहिँ पुनर्जीवन दिन सकिन्छ कि भनेर हामी सोच गरिराखेका छौँ। 1.5 वर्षदेखि लुम्बिनी क्षेत्रमा बाहिर पर्यटक आएका थिएनन्, जसले गर्दा यहाँको होटल तथा पर्यटन व्यवसाय ठप्प थियो। नाका खुलेसँगै पर्यटकीय क्रियाकलाप चलायमान हुन थालेपछि व्यवसाय उत्साहित भएका छन्। लुम्बिनी होटल सङ्घले एउटा 2 दिनको प्याकेजको घोषणा पनि यसै सन्दर्भमा गरेका छौँ र हामी यति उत्साहित छौँ कि यो प्याकेजले अवश्य पनि बजार प्रवर्धन गर्न र बजार चलायमान गर्नलाई यसले धेरै टेवा पुग्छ। विश्वमा बुद्ध अनुयायीहरूको सङ्ख्या करिब 1 अरब छ। बौद्ध ग्रन्थमा जीवनमा एकपटक भए पनि बुद्ध जन्मस्थल पुगे पाप मोक्ष हुने र पुण्य कमाइने उल्लेख छ। त्यसैले उनीहरू लुम्बिनी आउँछन्। बौद्ध धर्मावलम्बी मात्र होइन, अन्य व्यक्ति समेत कोलाहल र अशान्तबाट शान्ति पाउन मन केन्द्रित गरेर ध्यान योग गर्न लुम्बिनी आउने गर्छन्। त्यसैले लुम्बिनी घुम्न आउने पर्यटकलाई केही दिन बोलाउन विशेष पर्यटन प्याकेजको आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, लुम्बिनी, रूपन्देही। अब जनताका आवाज हामीले आज पर्यटन व्यवसायीलाई सोधेका छौँ। पर्यटन व्यवसायलाई उकास्न के काम गर्नु पर्ला? जनताको आवाज। टुरिज्म सम्बन्धी काम गर्ने सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ यो कोरोना महामारीको नेपाल सरकारले प्रदान गरिरहेको खोपलाई चाहिँ पहिलो प्राथमिकता राख्नुपर्छ। पर्यटनलाई भुल्ने ठाउँ बनाउन सक्नु पर्यो। धार्मिक कुराहरूलाई अलिकति जग्गा नगर्नु पर्ने हो, नम्बर 1। नम्बर 2 मा चाहिँ यो सरसफाइ। नेपाल सेफ छ, वी आर सेफ भनेर भन्न सक्नुपर्छ। गाडीको बाटोलाई छलेर पर्यटकलाई चाहिँ नि नयाँ रुटको परिचय गर्नु पर्यो। आए पनि अल्पत्र अवस्थामा जो उहाँहरूलाई यो पनि थाहा छैन कि कुन ठाउँ भिजिट गर्ने हो भनेर, त्यो पनि छैन। कलाकृतिहरू हुन्छ, त्यो सबै यहाँ के अरे म्युजियमहरू जस्तो बनाउनु पर्ने। सरकारले कर छुट गरिदियो भने त्यो नै उहाँहरूको लागि ठुलो हुन्छ। राज्यले चाहिँ पर्यटन व्यवसाय मैत्री नीति नियमहरू बनायो भने चाहिँ अलि सहज हुन्छ। होमस्टेहरू, लजहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसको बारेमा पनि सरकारले अब हामीलाई तालिम दिनु पर्यो। नेसनल इन्टरनेसनली रूपमा चाहिँ प्रचार गरेर नेपाल सेफ छ भनेर चाहिँ इन्फर्मेसनहरू सेयरिङ गर्नु पर्यो। नेपाल र छिमेकी मुलुक चीनबीच सीमा विवाद नरहेको पछिल्लो अध्ययन समितिले देखाएको छ। दुई देशका सीमामा केही प्राविधिक समस्या देखिए पनि सीमा मिचेकै अवस्था नरहेको नेपाल चीन सीमा निरीक्षण समितिले बुझाएको प्रतिवेदनको निष्कर्ष छ। भदौ 16 गते सरकारले गठन गरेको समितिले विवाद भनिएको स्थानसम्म नपुगी त्यस आसपासका बासिन्दासँग सोधपुछ गरी प्रतिवेदन तयार पारेको हो, जसका कारण सीमाको वास्तविक अवस्था अहिले पनि आउन सकेको छैन। नेपाल चीन सीमा निरीक्षण समितिले हुम्ला जिल्लाको नाम्खा गाउँपालिकाको लिमी लाप्सादेखि हिल्सासम्मको क्षेत्रका केही स्थानमा स्थलगत निरीक्षण गर्यो। बाँकी स्थानबारे स्थानीयसँग सोधपुछ गरेर समितिले प्रतिवेदन तयार पारेको हो। प्रतिवेदनले नेपाल र चीन बीचको सिमानामा केही प्राविधिक समस्या रहेको औल्याएको छ। स्थानीयवासीको भनाइलाई आधार मानेर समितिले पहिला नेपालले भूकचलन गर्दै आएको केही भूमि अहिले चीनतर्फ रहेको प्रतिवेदनमा उल्लेख गरेको छ। सिमानामा नेपालको सुरक्षा स्थिति निकै कमजोर रहेकाले तत्काल आवश्यक सुविधासहित सुरक्षा जनशक्ति व्यवस्थापन गर्न प्रतिवेदनले सुझाएको छ। चीन पक्षबाट नेपाली भूमि मिचिएकै प्रमाण भने नरहेको अध्ययन समितिको निष्कर्ष छ। समितिले सीमामा भएका केही प्राविधिक समस्या समाधान गर्न दुवै देशका विज्ञ सम्मिलित टोली गठन गरी समस्या समाधान गर्नुपर्ने भनेको छ। त्यसो त गत वर्ष ओली सरकारले पनि नेपाल चीन सीमा अध्ययन समिति गठन गरेको थियो। त्यस समितिले पनि चीनले नेपाली भूमि मिचेको नपाइएको स्पष्ट पारेको थियो।
सीमा क्षेत्रमा केही समस्या रहेको त्यतिबेला पनि औल्याइएको थियो। घटनासँग सम्बन्धित ठाउँको निरीक्षण नगरी अध्ययन समिति फर्किने गरेकाले अहिलेसम्म नेपाल र चीन बीचको सीमाका विषयमा वास्तविक समस्याको पहिचान हुन नसकेको हो। माथितिर चाहिँ अहिले चाहिँ बेला होइन, उहाँहरू इन्सपेक्सन नै रङ टाइममा गयो। यो ठिक ठाउँ समय होइन अहिले। त्यो चाहिँ वैशाखदेखि साउनसम्ममा निरीक्षण गर्नुपर्छ। अर्कोतिर पटक पटक सीमा अध्ययन समिति गठन गर्ने तर दिएको सुझाव कार्यान्वयन नगर्ने परिपाटीले पनि सीमा विवाद समाधान हुन नसकेको हो। यो प्रतिवेदनमा पनि छलफल गर्नुपर्छ। कतिपय प्रतिवेदनहरू हुन्छ त्यसलाई अलिकति डिप्लोमेटिक रूपमा सम्बोधन गर्नुपर्छ हैन। अब डिप्लोमेटिक रूपमा सम्बोधन नगरेको पनि देखिन्छ कतिपय ठाउँमा। घटनास्थलमा पुगेर अध्ययन नगर्दासम्म नेपाल चीन सीमा सम्बन्धमा देखिएको समस्याको ठोस निष्कर्ष निस्कन सक्दैन। त्यसका लागि दुवै देश सम्मिलित टोलीले विशेष पहल गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र हरिशरण तिमिलसिन्हाका साथ दिपा दाहाल र बाबुराम तिमिलसिन्हा, काठमाडौँ। कोरोना महामारीका कारण 2.5 वर्षसम्म सुस्ताएको वैदेशिक रोजगार पुनः सुचारू भएको छ। दैनिक 1500 भन्दा बढीले श्रम स्वीकृति लिन थालेका छन्। मलेसिया सहित खाडी मुलुकबाट प्रशस्त माग आएपछि व्यवसायी उत्साहित भएका छन्। 2.5 वर्षसम्म सुनसान रहेको काठमाडौँ श्रम कार्यालयमा अहिले वैदेशिक रोजगारीमा जानेको भिड लाग्न थालेको छ। सेवाग्राही बढेपछि भिड थाम्न कार्यालयलाई हम्मे परिरहेको छ। हाम्रो समस्या सुन्ने कोही पनि छैन यहाँनिर। लाइन मिलाउने पनि त्यस्तो कोही छैन, प्रभावकारी छैन। हेर्नुहोस् यहाँनिर तपाईँ देख्नुहुन्छ कि जम्मा एउटा ढोका खोलेको छ। के छ सिस्टम यहाँनिर हेर्नुहोस्। मान्छे कति छ भिड। एउटा टोकनको लागि हामीले होटलमा बस्नुपर्छ। आज हामी घर फर्किन सक्दैनौँ। कति समस्या हुन्छ सानो गल्तीले। हेर्नुहोस् मान्छेको भोलिको फ्लाइट छ। खास हाम्रो समस्या भनेको चाहिँ यति नै हो। अब अफिसमा कर्मचारी धेरै नभएको हो कि होइन, नराखेको हो कि। हामी यहाँ हेर्नुहोस् कति बेलादेखि यहाँ यस्तो घाममा चाहिँ लाइनमा बसिरहेका छौँ होइन। त्यो पनि भित्रको मान्छेले बुझिदिनु पर्यो क्या। गत साउनमा संस्थागत व्यक्तिगत वैधानिकीकरण गरी 25,428 जनाले श्रम स्वीकृति लिएकोमा भदौमा 36,040 जनाले श्रम स्वीकृति लिएको श्रम कार्यालयले जनाएको छ। यो क्रम हरेक दिन बढिरहेको छ। यो सङ्ख्या लगभग चाहिँ 70% साउनको तुलनामा भदौमा यो सङ्ख्याको चाहिँ वृद्धि भएर 70% जति वृद्धि भएको देखिन्छ। यो सङ्ख्या बिस्तारै चाहिँ बढ्दो क्रममा आइरहेको छ। कोरोना महामारीमा बन्द रहेको मलेसिया अघिल्लो साताबाट खुलेको छ भने संयुक्त अरब इमिरेटले 2 साता अघिबाट खुलाएको छ। मलेसियाले कृषिजन्य क्षेत्रमा श्रमिक मागेको हो भने दुबईबाट सुरक्षा गार्ड र उद्योगमा श्रमिकको माग आएको छ। खाडीमा कुवेत बाहेकका मुलुकबाट पनि श्रमिकको माग आइरहेको वैदेशिक रोजगार व्यवसायी सङ्घले जनाएको छ। धेरै कन्ट्रीहरूको इन्टरभ्यू भइरहेछ अहिले चाहिँ। जस्तै इभन विदेशीहरूलाई चाहिँ हाम्रा चाहिँ क्लाइन्टहरूलाई पनि आगमनमा सजिलो भएको छ। अहिले चाहिँ अध्यागमनले पनि तपाईँको चाहिँ अनराइभल भिजा दिइरहेको छ। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले फिजिकल्ली इन्टरभ्यूहरू चाहिँ बढी रूपमा भइरहेछ। तिहार अघिसम्म कोरियाली भाषा परीक्षा पास गरेका करिब 10,000 र इजरायली भाषा परीक्षा पास गरेका श्रमिकलाई पनि पठाउन सुरु गर्ने वैदेशिक रोजगार विभागले जनाएको छ। सामान्य अवस्थामा 4.5 लाख बढी श्रमिक वैदेशिक रोजगारीमा जाने गरेकोमा गत आर्थिक वर्ष 1,66,000 मात्र गएका थिए। यो आर्थिक वर्षमा हजारौंको संख्यामा मागपत्र प्रमाणीकरण गर्न विभिन्न दूतावासहरूमा निवेदन परेको र कोरोना महामारी पनि मत्थर भएको हुँदा यो वर्ष सुधार हुने अपेक्षा लिएको छ। झन्डै 2.5 वर्षदेखि रोकिएको वैदेशिक रोजगारी बिस्तारै सुचारू हुँदैछ भन्ने यो काठमाडौँ कार्यालयले देखाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भौतिक रूपमा विद्यालय खुलेसँगै बालबालिकालाई स्वास्थ्य मापदण्ड पालना गराउन को जिम्मेवार हुनु पर्ला? ए विद्यालय, बी अभिभावक र सी विद्यार्थी आफै। जनमतको अन्तिम परिणाम यस्तो छ, ए विद्यालयमा 64%, बी अभिभावकमा 16% र सी विद्यार्थी आफैमा 20% मत प्राप्त भएको छ। अब आजको प्रश्न जनमत। हाम्रो प्रश्न छ, वैदेशिक रोजगारीमा जाने श्रमिकलाई सहज रूपमा श्रम स्वीकृति उपलब्ध गराउन के गर्नु पर्ला? ए अनलाइन मैत्री सेवा, बी छरितो सेवा प्रवाह र सी कर्मचारी।
जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचारमा पुनः स्वागत छ। विशेष अदालतले कर फर्स्यौट आएका सदस्य चुडामणि शर्मासँग 50 लाख धरौटी मागेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले असार 9 मा विशेष अदालतमा दर्ता गरेको राजस्व चुहावट मुद्दामा सुनवाई गर्दै विशेषले शर्मासँग उक्त धरौटी रकम मागेको हो। 50 लाख रुपियाँ धरौटी माग गर्ने र नगद वा बैंक जमानत दिन नसके मात्रै उनलाई थुनामा पठाउन अदालतको आदेशमा भनिएको छ। बदनियतपूर्वक 1 अर्ब 33 लाख रुपियाँ कर छुट दिएको भन्दै अख्तियारले शर्मासहित तत्कालीन कर फर्स्यौट आएका अध्यक्ष लुम्बध्वज महत र अर्का सदस्य उमेश प्रसाद ढकाल विरुद्ध मुद्दा चलाएको थियो। शर्मा सोमबार विशेष अदालतमा उपस्थित भएपछि बयान लिएको हो। शर्माले आफूहरूले कानुन विपरीतको कुनै पनि काम नगरेको दाबी गरेका छन्। काठमाडौँबाट विराटनगर उडेको बुद्ध एयरको विमान विराटनगर अवतरण गर्ने क्रममा ल्यान्डिङ गियरमा समस्या देखिएपछि काठमाडौँमा नै अवतरण गर्नु परेको बुद्ध एयरले जनाएको छ। बुद्ध एयरले एक विज्ञप्ति जारी गर्दै विराटनगर अवतरण गर्ने क्रममा ल्यान्डिङ गियर इन्डिकेटरमा समस्या देखिएको तथा टावरले पनि गियर नझरेको जानकारी दिएपछि काठमाडौँ फर्काउनु परेको बताएको हो। 73 जना यात्रु बोकेको उक्त विमान काठमाडौँको आकाशमा आएपछि क्याप्टेनले प्राविधिक समूहको निर्देशनमा नर्मल ल्यान्डिङ गरेका थिए। रेडियो मार्फत चेक जाँच गर्दा गियर सही झरेको देखिएको र प्राविधिक समूहले जानकारी दिएपछि त्रिभुवन विमानस्थलमा विमान अवतरण गरेको बुद्ध एयरले जनाएको छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ए डिभिजन राष्ट्रिय फुटसल लिगमा फुटसल 5 धरानले दोस्रो जित निकालेको छ। पोखरा रङ्गशालाको कबड हलमा आज भएको खेलमा धरानले झरना स्पोर्ट्स क्लबलाई 9-5 गोल अन्तरले हराएको हो। पहिलो हाफमा 4-3 को अग्रता बनाएको धरानले दोस्रो हाफमा 5 गोल थपेको थियो। यता झरनाले दोस्रो हाफमा 2 गोल मात्र गर्न सक्यो। धरानका लागि सन्दीप कार्कीले ह्याट्रिक सहित 4 गोल गरे। जारी प्रतियोगितामा झरनाको यो लगातार 5औं हार हो। लिगको पुछारमा रहेको झरना स्पोर्ट्स अझै अङ्कविहीन रहेको छ। फुटसल 5 धरानको भने 5 खेलमा 8 अङ्क भएको छ। ए डिभिजन राष्ट्रिय फुटसल लिगमा प्रभात फेरी युथ क्लबले पहिलो जित हात पारेको छ। उसले आफ्नो 5औं खेलमा लुम्बिनी फुटसललाई 6-1 गोलले हराएको हो। खेलको 7औं मिनेटमा धीरज जोशीले गोल गरेर प्रभात फेरीको खाता खोले। त्यसको 2 मिनेटपछि सन्तलाल गुरुङले डिफेन्डरहरूको गल्तीको फाइदा उठाउँदै गोल थप्न सफल भए। 16 मिनेटमा विशाल सरू मगरले गोल गरेर प्रभात फेरीलाई 3-0 ले अघि राखे। 19औं मिनेटमा सृजेश पुरीले गोल गरेपछि प्रभात फेरीले पहिलो हाफमा 4-0 को अग्रता बनाएको थियो। दोस्रो हाफमा प्रभात फेरीका लागि आशिष दङ्गाल र सुबिल श्रेष्ठले गोल गरेर 6-0 ले अघि राखे। खेलको अन्तिम मिनेटमा रुपेन बरेलीले सान्तवना गोल फर्काए र यो जितपछि प्रभात फेरी 4 अङ्क जोडेर रेलिगेसन जोनभन्दा 1 स्थान माथि उक्लेको छ। यता लुम्बिनी फुटसल यो पराजयपछि रेलिगेसन जोनमा परेको छ। उसले पहिलो खेलमा जित र दोस्रोमा बराबरी खेले यता अङ्क थप्न सकेको छैन। आजको अन्तिम खेलमा स्पोर्ट्स क्यासल पोखराले मच्छिन्द्र स्काई गोल्स काठमाडौँलाई 8-3 गोलले हराएको छ। यो जितपछि स्पोर्ट्स क्यासल शीर्ष स्थानमा उक्लिएको छ। 11औं मिनेटमा सुमित श्रेष्ठले गोल गरेपछि स्पोर्ट्स क्यासल 1-0 ले अघि रहेको थियो। त्यसअघि स्काई गोल्सका लागि आशिष सुनामले गरेको गोललाई रेफ्रीले मान्यता दिएन। दोस्रो हाफमा थप आक्रामक देखिएको स्पोर्ट्स क्यासलले 7 गोल थपेको थियो। 21औं मिनेटमा बिसन गुरुङले गोल थपे। किङराज गुरुङले 25औं मिनेटमा गोल गरेर क्यासललाई 3-0 ले अघि राखे। 27औं मिनेटमा योगेश गुरुङले आफ्नै पोस्टमा गोल गर्न पुगेका थिए। 34औं मिनेटमा मनोज राईले स्काई गोल्सका लागि अन्तर घटाएका थिए। त्यसपछि लेजेन्ड खेलाडी विजय गुरुङले 35औं मिनेटमा गोल गरे। त्यसको 1 मिनेटपछि किशोर गुरुङ र सुमितले 1-1 गोल गरेर स्पोर्ट्स क्यासललाई 7-2 ले अघि राखे। 36औं मिनेटमा रोशन अधिकारीले स्काई गोल्सका लागि अर्को गोल थपे। अन्त्यतिर खिमराजले व्यक्तिगत दोस्रो गोल गरेपछि पोखरेली टिम स्पोर्ट्स क्यासलले 8-3 गोलको शानदार जित निकाल्न सफल भएको हो। यो जितपछि स्पोर्ट्स क्यासल 13 अङ्कका साथ शीर्ष स्थानमा उक्लिएको छ। स्काई गोल्स 6 अङ्कका साथ 6औं स्थानमा यथावत छ। NBA राष्ट्रिय महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा नेपाल पुलिस र गलकोट क्लबले लगातार दोस्रो जित हात
पारेका छन्। पहिलो खेलमा दवाली मिलन क्लबलाई हराएको पुलिसले दोस्रो खेलमा मणि मुकुन्द भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। पुलिसले मणि मुकुन्दलाई 25-14, 25-15 र 25-17 को सोझो सेटमा हराएको हो। जितसँगै पुलिसले समूह बीमा 2 खेलमा 6 अङ्क बनाएको छ। गलकोटले प्रदेश 2 माथि सोझो सेटको जित निकाल्दै तालिकामा 4 अङ्क बनाउन सफल भयो। पहिलो सेट 25-23 ले जित्दा दोस्रो सेट 25-21 ले आफ्नो पक्षमा पारेको थियो भने तेस्रो सेट 25-18 ले जितेको थियो। यसैगरी गण्डकी प्रदेशले मिलन क्लबलाई 3-1 ले हराएको छ। गण्डकीले दवाली माथि 25-12, 25-22, 20-25 र 27-25 को जित निकालेको हो। पुरुषतर्फ डिफेन्डिङ च्याम्पियन हेल्प नेपालले विजयी सुरुवात गरेको छ। आज हेल्प नेपालले बागमती प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। उसले बागमतीलाई 25-16, 25-13, 25-12 को सेटमा पराजित गरेको हो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।